स्टुडेन्ट्स, म अनु सर आज फेरि तपाईहरुको लागि अर्को भिडियो लिएर आएको छु जुन मोडर्न फिजिक्सको रेडियो एक्टिभिटी च्याप्टरबाट छ। यसमा मैले तपाईहरुलाई रेडियो एक्टिभिटी सम्बन्धी विभिन्न कुराहरुको बारेमा जानकारी दिन्छु, जसमध्ये तपाईहरुले यो भिडियो हेरेर रेडियो एक्टिभिटी सम्बन्धी धेरै जानकारीहरु पाउनु हुनेछ भन्दै अब म यो स्टार्ट गर्छु। जसमध्ये यदि हामी रेडियो एक्टिभिटीको कुरा गर्छौं भने रेडियो एक्टिभिटी भनेपछि यसको बारेमा हो भने अब मैले यसलाई यसको डेफिनिसन के रेडियो एक्टिभिटीको डेफिनिसन के हो भनेर म यहाँ तपाईहरुलाई यहाँ लेखे। त डेफिनिसन भनेपछि द प्रोसेस अफ spontaneous emission of radioactive radiation from radioactive material is called radioactivity। यो हाम्रो भयो डेफिनिसन। भनेपछि यसको डेफिनिसन के आयो? द प्रोसेस अफ स्पोन्टेनियस एमिशन अफ रेडियोएक्टिभ रेडिएसन फ्रम द रेडियोएक्टिभ मटेरियल इज कॉल्ड द रेडियोएक्टिभिटी। जसको मिनिङ के आयो कि रेडियोएक्टिभ मटेरियलबाट के हुने हो? रेडिएसन हुने हो, त्यो पनि स्पोन्टेनियस भनेपछि अनायासै आफै निस्किने हो। त्यस्तो प्रोसेसलाई हामी के भन्छौं? रेडियोएक्टिभिटी। अब यदि रेडियोएक्टिभ सोर्सबाट रेडिएसन भइराको छ भने त्यो रेडिएसन त्यो रेडिएसन भनेको के हुन सक्छ हाम्रो भनेपछि त्यो पनि 3 टाइपको रेडिएसन हुन्छ। त्यहाँ हाम्रो एउटा के हुन्छ? अल्फा रे के रेडिएसन हुन्छ? अल्फा रेज निस्किन्छ, एमिसन हुन्छ, बीटा रेज निस्किन्छ, अर्को के हुन सक्छ? गामा रेज निस्किन्छ। हामी अल्फा र बीटालाई पार्टिकल पनि भन्न सक्छौं, गामा भनेपछि रेज नै हुन्छ। अब यही रेडियोएक्टिभिटी भनेपछि 2 टाइपको हुन सक्छ, त्यो रेडिएसन 2 टाइपको हुन सक्छ। एउटा के हो? हाम्रो नेचुरल रेडियोएक्टिभिटी र अर्को के हो? आर्टिफिशियल रेडियोएक्टिभिटी। एउटा हाम्रो नेचुरल रेडियोएक्टिभिटी, एउटा हो नेचुरल रेडियोएक्टिभिटी, अर्को हो आर्टिफिशियल रेडियोएक्टिभिटी। अब जब नेचुरल रेडियोएक्टिभिटीको कुरा गर्छौं भने त्यस्तो रेडियोएक्टिभिटी जसमा रेडिएसन भइराछ त्यो पनि नेचुरली स्पोन्टेनियस रूपमा अनायासै आफै के भइराको छ। नेचुरली यदि रेडिएसन भइराको छ भने हामी त्यसलाई के भन्छौं? नेचुरल रेडियोएक्टिभिटी। अनि यो नेचुरल रेडियोएक्टिभिटी गर्ने यदि रेडियोएक्टिभ सोर्सको कुरा गर्छ भने कस्तो सोर्सहरुबाट नेचुरली रेडियोएक्टिभिटी हुन्छ भने हामी कुरा गर्यौं भने युरेनियम हुन्छ, त्यसपछि हाम्रो रेडियम हुन्छ, थोरियम हुन्छ, स्टेडियम हुन्छ, पोलोनियम हुन्छ। यिनीहरु के हुन्? यिनीहरु त्यस्तो रेडियोएक्टिभ मटेरियल हुन् जसमा नेचुरली के हुन्छ? रेडियोएक्टिभिटी हुन्छ। जसको एटोमिक नम्बरको कुरा गर्नुहुन्छ भने मोर देन 82 यदि छ भने तिनीहरु विशेष गरेर त्यस्तो नेचुरली रेडियोएक्टिभिटी भइराको हुन्छ। अर्को छ हाम्रो आर्टिफिशियल। यदि हामी आर्टिफिशियलको कुरा गर्छौं भने हामीले के विभिन्न एलिमेन्ट्सहरुलाई के गरिन्छ? आर्टिफिशियल तरिकाबाट रेडियोएक्टिभिटी गराउन सकिन्छ। यसको मतलब रेडिएसन गराउन सकिन्छ जसमा अल्फा, बीटा, गामा रेहरु निकाल्न सकिन्छ। त्यसको लागि हामी के गर्नु पर्यो भनेपछि त्यस्तो हेभी मेटल्सहरुको न्यूक्लियसलाई के गर्नु पर्यो? न्यूट्रोनले बम्बार्ड गराउनु पर्यो अनि बल्ल निस्किन्छ। त्यसमा हाम्रो आर्टिफिशियलमा के एलिमेन्टहरु लिन सक्छौं भने हामी कार्बन लिन सक्छौं, नाइट्रोजन लिन सक्छौं, अल्मुनियम लिन सक्छौं, सोडियम लिन सक्छौं, फास्फोरसबाट पनि या कोबाल्टबाट पनि हामी के गर्न सक्छौं? आर्टिफिशियल तरिकाबाट रेडियोएक्टिभिटी गराउन सक्छौं। यसको मतलब अल्फा, बीटा, गामा रेहरु निकाल्न सकिन्छ। अब कुरा यदि यो कि यो रेडियोएक्टिभिटी हुन्छ किन या कजेज अफ रेडियोएक्टिभिटीको कुरा गर्छौं भने त्यसको लागि हामी के बुझ्न सक्छौं? याद होला कजेज अफ रेडियोएक्टिभिटीको कुरा गर्छौं भने त त्यसमा के हो भनेपछि हाम्रो अनस्टेबल अफ न्यूक्लियस। जति रेडियोएक्टिभ सोर्सहरु छन् त्यसको न्यूक्लियस जुन छ
के कुरा गर्नु पर्यो, न्युक्लियस जुन छन् तिनीहरू के हुन्छन् अनस्टेबल। त अनस्टेबल कसरी कुरा गर्नु पर्यो भने हामी कि हामीलाई थाहा छ कि न्युक्लियस भित्र त प्रोटोन र न्युट्रोन हुन्छ, दुईटैले एउटै वर्डमा भन्नु पर्यो भने न्युक्लियस। अब यो कुनै पनि एटमको बिचमा जुन न्युक्लियस हुन्छ त्यसमा त दुईटा फोर्स लाग्छ, एउटा लाग्छ एट्र्याक्टिभ फोर्स र एउटा लाग्छ रिपल्सिभ फोर्स। अब एट्र्याक्टिभ फोर्स र रिपल्सिभ फोर्सको कुरा गर्छौँ भने यदि एट्र्याक्टिभ फोर्स रिपल्सिभ फोर्स भन्दा कम छ या रिपल्सिभ फोर्स एट्र्याक्टिभ फोर्स भन्दा बढी छ भने त्यति बेला त्यस्तो न्युक्लियस के हुन्छन् अनस्टेबल हुन्छन्, त्यस्तो न्युक्लियस अनस्टेबल हुन्छन्। अब जब न्युक्लियस अनस्टेबल छ भने त्यो के सोध्छ, म स्टेबल भइहालन्। त स्टेबल हुनको लागि उसले के गर्छ, रेडियो एक्टिभिटी गर्छ। यसको मतलब आफूबाट अल्फा बीटा गामा रेहरू के गर्छ निकाल्छ। त्यसको मतलब के आइदियो, या कजेज अफ रेडियो एक्टिभिटीको मेन कारण के भइहाल्यो, अनस्टेबल अफ न्युक्लियस। अब अनस्टेबल अफ न्युक्लियस, त्यसपछि हामी कजेज बुझिसकेपछि अब हामीले के कुरा गर्नु पर्यो भने कि यो जुन अल्फा बीटा गामा रेहरू निस्किरहेछ भने त्यसको प्रोपर्टिज के हो, त हामी प्रोपर्टिजतिर जान्छौँ। मैले यो मेटाइसकेपछि तपाईहरुलाई प्रोपर्टिजको कुरा गरेँ, एकदम जरुरी छ यो। तपाईहरुलाई सर्ट क्वेसनमा पनि प्रोपर्टीबाट सोधिरहेको हुन्छ, त्यो यो जान्नै पर्यो भनेर सबभन्दा पहिला मैले कुरा गरेँ अल्फा पार्टिकलको, या अल्फा रे पनि भन्न सक्छु, अल्फा पार्टिकलको कुरा गरेँ। यसको प्रोपर्टिजको बारेमा या प्रोपर्टिज अफ अल्फा पार्टिकल। यदि अल्फा पार्टिकलको प्रोपर्टिजको कुरा गर्छौँ भने एउटा सबभन्दा पहिला हामी के बुझ्नु पर्यो, अल्फा पार्टिकल हो के? त अल्फा पार्टिकल के हो, इट इज अ हीलियम न्यूक्लियाई। अल्फा के हो, हीलियम न्यूक्लियाई हो। हीलियम न्यूक्लियाई भनेको He2 अनि 4 हो भनेर हामीलाई थाहा छ। अर्को कुरा प्रोपर्टीको कुरा गऱ्यौँ भने अल्फा के हो, एउटा पोजिटिभली चार्ज पार्टिकल हो, पोजिटिभली चार्ज पार्टिकल हो। दोस्रो कुरा गऱ्यौँ भने दुईटा यो भइसकेपछि हामी यदि अर्को कुरा गऱ्यौँ भने अल्फाको के छ, रेस्ट मासको कुरा गऱ्यौँ भने द रेस्ट मास अफ अल्फा पार्टिकलको कुरा गऱ्यौँ भने त्यो कति हुन्छ भनेपछि 6.4 × 10⁻⁻27 kg हुन्छ। यो तीनटा प्रोपर्टी भइहाल्यो। अरू प्रोपर्टीको कुरा गऱ्यौँ भने अल्फा के हुन्छ, अर्को कुरा गऱ्यो भने अल्फा इलेक्ट्रिक र मैग्नेटिक फिल्डबाट के हुन्छ, डेभिएट हुन्छ। त्यो मैले त्यसै तपाईहरुलाई भने कि अल्फा के हुन्छ, यदि इलेक्ट्रिक र मैग्नेटिक फिल्डमा पास गरिरहेछ भने त्यो के हुन्छ, डेभिएट हुन्छ। त्यो हामी चौथो प्रोपर्टी राख्न सक्छौँ। यसको मतलब मैग्नेटिक डेभिएटेड बाई या डिफ्लेक्सन बाई इलेक्ट्रिक फिल्ड एंड मैग्नेटिक फिल्ड। इलेक्ट्रिक र मैग्नेटिक फिल्डबाट के हुन्छ, त्यो डिफ्लेक्सन हुन्छ। अरू पोइन्टको कुरा गऱ्यौँ भने हामी कि अल्फा पार्टिकल के हुन्छ कि यसको पेनिट्रेटिङ पावरको कुरा गऱ्यौँ भने द पेनिट्रेटिङ पावर अफ अल्फा पार्टिकल इज लेस देन या हामी लेसर देन अल्फा पार्टिकल, द पेनिट्रेटिङ पावर अल्फा पार्टिकल इज 100 टाइम्स है, 100 टाइम्स लेसर देन बीटा पार्टिकल एंड 10,000 टाइम्स लेसर देन गामा पार्टिकल्स। इसको मतलब अल्फा को जुन वेवलेंथ छ त्यो बीटा र गामा भन्दा के हुन्छ, कम हुन्छ। त यो हाम्रो के भइहाल्यो, प्रोपर्टीज अफ द अल्फा पार्टिकल। यदि हामी कहीँबाट कुनै
रेडियो एक्टिभ सोर्सबाट यदि अल्फा पार्टिकल निस्किरहेछ भने त्यसमा के हुन्छ कि मानिदिउँ हामीले रिएक्सनतिर गयौँ भने यदि एटोमिक नम्बर Z छ र मास नम्बर A छ भने A मानिदियौँ भने जब अल्फा पार्टिकल निस्किन्छ भने एटोमिक नम्बर इज रिड्युस बाई 2, मास नम्बर इज रिड्युस बाई 4 हुन्छ, मास नम्बर इज रिड्युस बाई 4 हुन्छ। अनि बल्ल यता गएर हाम्रो के निस्किन्छ, त्यो हिलियम निस्किन्छ जसलाई हामी के भन्छ अल्फा पार्टिकल र अर्को हिट हुन्छ। त्यो इक्वेसन भइहाल्यो। यदि यसैले मैले कुरा गरेँ भने युरेनियमको केसमा राख्यौँ भने त हामीलाई थाहा छ युरेनियमको एटोमिक नम्बर कति हो 92। त्यसपछि मास नम्बरको कुरा गऱ्यौँ भने 238 हो। अब यो जब यहाँबाट अल्फा पार्टिकल निस्किन्छ भने यो थोरियम बन्छ, थोरियम बनेपछि हामीलाई थाहा छ कि अल्फा निस्किँदाखेरि एटोमिक नम्बर इज रिड्युस बाई 2, द्याट्स वाइ 92 थियो भने कति भइहाल्यो 90, र अर्को मास नम्बर रिड्युस बाई 4, त्यसो भए यहाँबाट 4 घट्यो भने कति भइहाल्छ 234 भइहाल्छ। अनि बल्ल के हुन्छ यहाँबाट हिलियम निस्किन्छ र अर्को हिट। हामीलाई थाहा छ रिएक्सनमा जहिले पनि मास नम्बर सेम हुनु पर्यो, एटोमिक नम्बर सेम हुनु पर्यो। त मास नम्बर 238 छ भने यो दुईटा सम गऱ्यो भने 238 आउँछ। अनि एटोमिक नम्बरको कुरा गऱ्यो भने 90 + 2 भनेको 92 भइहाल्छ। त यो भइहाल्यो हाम्रो प्रोपर्टिज अफ द अल्फा पार्टिकल। यसरी हामी बीटा पार्टिकलको र गामा पार्टिकलको पनि प्रोपर्टीको कुरा गर्न सक्छौँ। अब यसमध्ये हामी अब कुरा गरौँ प्रोपर्टिज अफ द बीटा पार्टिकल। त बीटा पार्टिकलको प्रोपर्टीको कुरा गऱ्यौँ भने त बीटा पार्टिकल के हो हाम्रो अल्फाको बुझिसकेपछि बीटा पार्टिकल के हो फास्ट मुभिङ इलेक्ट्रोन हो। बीटा के हो फास्ट मुभिङ इलेक्ट्रोन हो भनेपछि -1 E0 भनेपछि यो हाम्रो फास्ट मुभिङ इलेक्ट्रोन्स हो। यदि चार्जको कुरा गर्छौँ भने बीटा के हो नेगेटिभली चार्ज पार्टिकल हो, बीटा के हो नेगेटिभली चार्ज पार्टिकल हो। यदि रेस्ट मास अफ द बीटा पार्टिकलको कुरा गर्छौँ भने हामी त यसको रेस्ट मास कति हुन्छ पहिलेबाट हामी पढ्दै आइरहेछौँ, कति छ हाम्रो 9.1 × 10⁻31 kg। त्यसपछि बीटा पार्टिकल पनि के हुन्छ इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्डबाट के हुन्छ त्यसको फिल्डले गर्दा के हुन्छ डिफ्लेक्सन हुन्छ। अर्को पेनिट्रेटिङ पावरको कुरा गर्छौँ भने द पेनिट्रेटिङ पावर अफ द बीटा पार्टिकल इज 100 टाइम्स, अब लेसर नभएर के भइहाल्यो ग्रेटर देन 100 टाइम्स ग्रेटर देन अल्फा पार्टिकल, ठ्याक्कै उल्टो भइहाल्यो। अनि एन्ड त्यसपछि अर्को 10 यो 100 टाइम्स लेसर देन गामा पार्टिकल भइहाल्यो। यसको मतलब बीटा 100 टाइम्स ग्रेटर देन अल्फा पार्टिकल हुन्छ र 100 टाइम्स लेसर देन के हुन्छ अल्फा पार्टिकल हुन्छ। यदि हामीले त्यसको रिएक्सनतिर जान्छौँ भने यसमा रिएक्सनमा जब अल्फा पार्टिकल निस्किन्छ भने त्यसमा मास नम्बर सेम हुन्छ, मास नम्बर चेन्ज हुँदैन। तर एटोमिक नम्बरको कुरा गऱ्यौँ भने हामी एटोमिक नम्बर के हुन्छ इन्क्रिज हुन्छ, इन्क्रिज बाई 1 हुन्छ। अनि बल्ल यहाँ हाम्रो के निस्किरहेको छ बीटा पार्टिकल, बीटा पार्टिकल भनेको इलेक्ट्रोन हो अनि अर्को हिट। त यो हाम्रो रिएक्सन हुन्छ बीटा पार्टिकलको लागि। यदि मैले कुनै एलिमेन्ट लिएँ भने एलिमेन्टको कुरा गऱ्यौँ भने जस्तै सिम्पल्ली कुनै हामी कार्बन लियौँ त यदि कार्बनको कुरा गऱ्यौँ भने मानौँ कार्बन छ त कार्बनको C6 अनि H हामीलाई थाहा छ कति हो 12 हो। अब यो यहाँबाट यदि भनेपछि बीटा पार्टिकल निस्किरहेछ भने के हुन्छ कार्बनबाट नाइट्रोजन बन्छ भने मास नम्बर के भइहाल्छ सेम हुन्छ। मास नम्बर कार्बनको लागि हामी यहाँ कति 14 भइहाल्यो, मास नम्बर के हुन्छ सेम हुन्छ। तर एटोमिक नम्बर के हुन्छ 1 ले इन्क्रिज हुन्छ, त्यसो भए यो कति भइहाल्यो 6 + 1 भनेको 7 भइहाल्छ। अनि बल्ल यहाँबाट के निस्किन्छ इलेक्ट्रोन निस्किन्छ। त यो भइहाल्यो हाम्रो के रिएक्सन र यसमा प्रोपर्टिज अफ द भनेपछि बीटा पार्टिकल। त्यसपछि अर्को हामी यदि एउटा गामा पार्टिकलको कुरा गर्छौँ भने अब यो त
प्रोपर्टिज अफ द बीटा पार्टिकल भयो। यदि हामी गामा पार्टिकलको कुरा गर्छौँ भने गामालाई हामी पार्टिकल भन्न पाइँदैन, किनभने गामाको पार्टिकल किन भनिन्न भने त्यसको लागि मैले अहिले अगाडि यहाँ प्रोपर्टीमा भन्दै जान्छु। या प्रोपर्टिज अफ गामा पार्टिकल गामा रेजको कुरा गऱ्यौँ भने गामालाई हामी पार्टिकल भन्न पाइँदैन, रे भन्नुपर्छ, किनभने गामाको के हुन्छ, रेस्ट मास के हुन्छ, 0 हुन्छ। त गामाले यदि प्रोपर्टी कुरा गऱ्यो भने गामा के हो, एउटा फोटोन भन्न पाइयो। गामा के हो, फोटोन हो। अब फोटोन हो भने त हामीलाई थाहा छ फोटोनको के हुन्छ, त्यो फोटोन के हुन्छ, चार्जलेस हुन्छ। फोटोन के हुन्छ, चार्जलेस हुन्छ। फोटोनको त चार्जै हुँदैन, चार्ज हुँदैन भने फोटोनको के हुन्छ, रेस्ट मास या रेस्ट मास अफ द हामी भन्न सक्छौँ रेस्ट मास अफ गामा पार्टिकल हैन, गामा रेज। गामा रेको रेस्ट मास कति भइहाल्छ, 0, किनभने यो चार्ज लेस छ। र अर्को कुरा, यो भन्दा पहिला अल्फा र बीटालाई त इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्डले इफेक्ट पारेको थियो या डिफ्लेक्सन हुन्थ्यो, तर गामा रेलाई इलेक्ट्रिक र म्याग्नेटिक फिल्डले डिफ्लेक्सन गर्दैन। यसको मतलब सीधा पास हुन्छ, इलेक्ट्रिक र म्याग्नेटिक फिल्डले इफेक्ट गर्दैन। त्यसपछि हामी यदि पेनिट्रेटिङको कुरा गर्छौँ भने गामाको पेनिट्रेटिङ पावर एकदमै हाई हुन्छ। जस्तै द पेनिट्रेटिङ पावर अफ गामा, हामी पार्टिकल अब भन्न पाइएन, रेज भन्न पाइयो, इज 100 टाइम्स ग्रेटर देन 100 टाइम्स ग्रेटर देन हाम्रो बीटा पार्टिकल एन्ड 10,000 टाइम्स ग्रेटर देन, अब लेसर होइन, यो कति भइहाल्यो, ग्रेटर देन हाम्रो के भइहाल्यो, यो अल्फा पार्टिकल। यसको मतलब गामा के छ, 100 टाइम्स ग्रेटर देन बीटा पार्टिकल र 10,000 टाइम्स ग्रेटर देन अल्फा पार्टिकल हुन्छ। यसको पेनिट्रेटिङ पावर के हुन्छ, एकदमै हाई हुन्छ। यो यतिसम्म हाई हुन्छ, हामीलाई थाहा छ गामाको वेभलेन्थ सबभन्दा कम हुन्छ। त्यसको रेन्जको कुरा गऱ्यो भने 10⁻14 देखि लिएर 10⁻16 मिटरसम्म हुन्छ। रेन्जको कुरा गऱ्यौँ भने यो यति सानो हुन्छ कि सिम्पली यदि हामीले कुरा गर्नु पर्यो, जस्तै 100 यदि हाम्रो 30 सेन्टिमिटरको कुनै यदि आइरन प्लेट छ भने त्यो आइरन प्लेटमा पनि के हुन्छ, यो गामा यति सानो हुन्छ कि आइरन प्लेटमा पनि के हुन्छ, पेनिट्रेट गर्छ या त्यसमा भनेपछि त्यसबाट छिरिहाल्छ। त यो कुरा थियो हाम्रो प्रोपर्टिज अफ द अल्फा बीटा गामा रेहरूको बारेमा। यसपछि बल्ल हामी अगाडि बढ्छौँ कि ल अफ रेडियो एक्टिभिटी के हो, त्यसपछि डीके ल के हो, डीके इक्वेसन के हो, हाफ लाइफ के हो। यो कुराहरूको लागि मैले तपाईहरुलाई यसपछिको अब नेक्स्ट भिडियोमा तपाईहरुलाई मैले सिकाउने छु। यो हाम्रो पहिलो भिडियोबाट तपाईहरुले प्रपर्टिजहरु बुझ्नु भयो भने अर्को भिडियोबाट यससँग रिलेटेड सबै कुरा बुझ्नुहुन्छ। ल, धन्यवाद।